रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अन्तिम संवैधानिक विकल्पबाट प्रधानमन्त्री बनेका देउवाले विश्वासको मत पाएसँगै राजनीतिक अनिश्चय घट्यो, प्रतिनिधि सभाको पूर्ण जीवन सुनिश्चित। प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने क्रममा एमालेका 33 सांसदले पार्टीको निर्देशन अवज्ञा गरेपछि आन्तरिक संकट झन चुलियो। एकता बचाइराख्ने प्रयासमा गम्भीर धक्का लागेको नेताहरूको भनाई। आर्थिक वर्षको अन्त्यमा सरकारी खर्च बढेपछि वित्तीय प्रणालीमा तरलताको अवस्था सहज, 1 खर्ब 27 अर्ब अधिक लगानी योग्य रकम थुप्रियो। अफगानिस्तान सरकार र तालिबान विद्रोही पुनः शान्ति वार्तामा बस्न तयार, द्वन्द्वग्रस्त क्षेत्रमा मानवीय सहायता पुर्याउन सहकार्य गर्ने। र टोकियो ओलम्पिकमा सहभागी हुने नेपाली टोलीकी एथलेटिक्स प्रशिक्षक इन्द्र कुमारी मल्ललाई कोरोना संक्रमण पुष्टि, मल्लको स्थानमा प्रशिक्षक श्रेष्ठ जापान जाने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। 61 जना मात्र सांसद रहेको कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीका रूपमा प्रतिनिधि सभामा 165 सांसदको समर्थन प्राप्त गर्नुभएको छ। केपी शर्मा ओलीले विघटन गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतको परमादेशसँगै बिउतिएपछि हिजो बसेको पहिलो बैठकमै देउवाले विश्वासको मत लिनुभएको हो। त्यसक्रममा देउवाले माओवादी केन्द्र, जसपा, एमालेको माधव नेपाल समूह र राष्ट्रिय जनमोर्चाको समर्थन पाउनु भएको छ। देउवाको विपक्षमा उभिने निर्णय गरेको एमालेको केपी शर्मा ओली समूहकै केही सांसदले पनि देउवालाई मत दिए। एमालेबाट माधव नेपाल समूहका 15 जना र ओली समूहका 7 गरी देउवाको पक्षमा 22 जनाले मतदान गरे। प्रतिनिधि सभामा एमालेको सांसद संख्या 121 छ, तर देउवाको विपक्षमा मतदान गर्ने पंक्तिमा एमालेका 83 जना मात्र उभिए। एमालेमा एकता पहल गरिरहेका नेपाल समूहका घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे लगायत नेताहरू मतदान प्रक्रियामा सहभागी भएनन्। प्रतिनिधि सभाको हिजोको बैठकमा 249 सांसद उपस्थित थिए। त्यसमध्ये देउवाका पक्षमा 165, विपक्षमा 83 र तटस्थ 1 मत पर्यो। प्रतिनिधि सभामा हाल कायम संख्या 271 छ। विश्वासको मत प्राप्त गर्न 136 मत आवश्यक हुन्छ। ओलीले प्रतिनिधि सभा विघटन गरेपछि देउवालाई प्रधानमन्त्री नियुक्त गरिएछ भन्दै सर्वोच्चमा रिट दायर गर्ने क्रममा 146 जना सांसद थिए, तर परमादेश बिउतेको प्रतिनिधि सभामा आइतबार देउवाले अत्यधिक मत प्राप्त गर्नुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले देउवालाई प्रधानमन्त्री नियुक्त गर्न नसक्नुमा प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्ने आधार नदेखिएको तर्क गर्नुभएको थियो। राष्ट्रपतिको दावीलाई सर्वोच्च अदालतको परमादेश मात्र होइन, अहिले प्रतिनिधि सभामा भएको मतदानले समेत खण्डित गरेको छ। अन्तिम संवैधानिक विकल्पबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले हिजो विश्वासको मत पाएसँगै राजनीतिक अनिश्चय हटेको छ। देउवा नेतृत्वको सरकारले अब 1.5 वर्षको कार्यकाल पूरा गर्न सक्ने अवसर पाएको छ भने सर्वोच्च अदालतले 2 पटक पुनर्स्थापना गर्दा पनि जोखिममा पुगेको प्रतिनिधि सभाको पूर्ण जीवन सुनिश्चित भएको छ। 2 वर्ष अविश्वास प्रस्ताव ल्याउन नपाइने संवैधानिक व्यवस्था छ। 1.5 वर्षमै प्रतिनिधि सभाको कार्यकाल पूरा हुनेछ। सत्ता घटक दल बाहिरिए पनि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। तर देउवा संविधानको अन्तिम विकल्पबाट प्रधानमन्त्री भएकाले वैकल्पिक सरकार बन्ने सम्भावना अब छैन। राजनीतिक विश्लेषक समेत रहेका पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलका अनुसार प्रधानमन्त्रीका रूपमा देउवा अब शक्तिशाली हुनुभएको छ। उहाँलाई हटाउन अविश्वासको प्रस्ताव ल्याउन नपाइने र सत्ता घटकभित्र विवाद भए पनि विकल्पमा सरकार बन्न नसक्ने संवैधानिक व्यवस्थाले देउवा शक्तिशाली प्रधानमन्त्रीमा डरिनु भएको हो। उहाँले संसदमा पाएको शक्ति सदुपयोग गर्नेमा पनि आम आशंका रहेको पोखरेल बताउनुहुन्छ। उहाँले भन्नुभयो, अबका 5 महिना खोपलाई प्राथमिकता दिनुपर्ने हुन्छ, त्यसपछि लगातारका निर्वाचन यो सरकारको मुख्य प्राथमिकतामा आउँछ। गठबन्धनलाई व्यवस्थापन गरेर आम जनताको अपेक्षा पूरा गर्न देउवालाई ठूलो चुनौती छ। उहाँले बनाउने टिम र लिने कदमले विगतमा लागेको दाग मेट्छ कि कायम राख्नुहुन्छ भन्ने शंका नै छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रधानमन्त्री देउवाले विश्वासको मत प्राप्त गरेसँगै प्रमुख प्रतिपक्षी एमाले भित्रको विवाद चर्किने प्रश्न भएको छ भने 5 वर्षका लागि तोकिएको प्रतिनिधि सभाको आयु पूरै अवधि रहने देखिएको छ। सत्ता गठबन्धन दलहरूबीच शनिबार राति भएको गोप्य वार्तापछि प्रधानमन्त्री शेरबहादुर देउवाले पुनर्स्थापित संसदको पहिलो दिन नै विश्वासको मत लिने निर्णय गरेका थिए। सर्वोच्चको परमादेशबाट प्रधानमन्त्री बनेका देउवाले 30 दिनभित्रमा विश्वासको मत लिन सक्ने कानूनी व्यवस्था भए पनि पहिलो बैठकबाटै आफ्नो परिचय लिन खोज्नु कंग्रेस सांसदकै लागि अनपेक्षित थियो। सत्ता गठबन्धन दल र विपक्षी एमालेको दौडधुप आइतबार बिहानैबाट शुरू भएको थियो। शेरबहादुर देउवाले विश्वासको मत
प्राप्त गरेसँगै कम्तीमा 1.5 वर्ष संसदले स्थिरता पाउने अपेक्षा गरिएको छ। तर दलहरू प्रतिनिधि सभा विघटन र पुनर्स्थापनालाई लिएर आरोप प्रत्यारोपमा उत्रिएका छन्। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान र लोकतन्त्रको घाँटी निमोठेको आरोप लगाए। तपाईको इमानदारीता के हुन्थ्यो, तपाईको लोकतान्त्रिक संस्कार के हुन्थ्यो भने संविधान संशोधन गरौं। यो 76 उपधारा 5 ले लोकतन्त्रलाई क्षति पुग्ने भयो भनेर तपाईले कहिल्यै भन्नुभयो? अनि तपाई त्यसको रिसले संसद विघटन गर्दै हिँड्ने, सार्वभौम संस्थालाई निर्मम तरिकाले प्रहार गर्दै हिँड्ने, जनताको मन मुटुमा छुरा रोपे जस्तो गरिकन जनताले चुनेका प्रतिनिधिहरूलाई हत्या गर्दै हिँड्ने, अनि अहिले आएर 76(5) लाई दोष दिएर लोकतन्त्र जान लाग्यो, प्रणाली बर्बाद भयो भनेर गोहीको आँसु चुहाएर दुनिया कसैले पत्याउँछ तपाईलाई? प्रतिनिधि सभामा दलको तर्फबाट बोलेका एमाले प्रवक्ता प्रदीप गेवालीले शक्ति पृथकीकरणको सिद्धान्त र लोकतान्त्रिक पद्धति विरुद्ध सिधै अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने दलिल पेश गरे। कुनै पनि लोकतान्त्रिक प्रणालीले सर्वोच्च अदालतले सिधै प्रधानमन्त्री तोक्ने कुराको कल्पना गर्दैन। सम्मानीय सभामुख महोदय, घरिघरि म इतिहासतिर पनि फर्किनेछु। 2061 साल जेठमा होला सम्भवतः सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवा राजाबाट प्रधानमन्त्री नियुक्त हुनुभयो। त्योभन्दा अगाडि 59 असोजमा उहाँलाई बर्खास्त गरिएको थियो। त्यति बेला उहाँले भनेको कुरा म सम्झिन्छु। मैले आज श्री 5बाट न्याय पाएँ। श्री 5ले दिनुभएको त्यो न्याय माघ 19 मा गएपछि कहाँ गयो हामी सबैलाई थाहा छ। आज इतिहास 5 जना श्रीमानहरूबाट माननीय शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुनुभएको छ। उति बेला श्री 5, अहिले श्रीमान 5। एमाले र निवर्तमान प्रधानमन्त्री ओलीले संविधान, लोकतन्त्र र राज्यका सबै निकायमा निरन्तर आक्रमण गरिरहेको कंग्रेसको आरोप छ। आफ्नो पार्टी लोकतन्त्रमा विश्वास राख्ने भन्दै कंग्रेस नेता मिनेन्द्र रिजालले कंग्रेसले संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई मिलाएर लैजाने प्रतिबद्धता जनाए। न्यायालयलाई चर्को स्वरमा थर्काएर लोकतन्त्र बलियो नहुने रिजालको भनाइ छ। हामीले संविधानमा एउटा विशिष्ट धारा लेख्यौं 76 को 5, जहाँ संसदलाई जोगाउनका लागि, जहाँ बहुमतले प्रधानमन्त्री दिन सक्ने अवस्था हुँदासम्म हरेक सांसदले विवेकको मत दिएर प्रधानमन्त्री निर्वाचित गर्नेछ भनेर त्यही विवेकको मत दिने धारामाथि आक्रमण हुँदाखेरि हामी अदालतमा गएका हौं। अदालतले प्रधानमन्त्री नियुक्त गरे होइन। अहिले पनि भन्न चाहन्छु म, अदालतले प्रधानमन्त्री नियुक्त गरेको होइन। मिलो मतुमा आफ्नो पदीय मर्यादालाई बिर्सेर काम गर्नेहरूलाई होइन। नेपालमा संविधान छ, संवैधानिक सर्वोच्चता छ भनेर सम्झाउन मात्रै कोसिस गरे हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदमा अघिल्लो पटक विश्वासको मत दिएका जसपाका अध्यक्ष महन्त ठाकुर पक्षले पनि अन्ततः देउवालाई पनि सहयोग गरेको छ। देउवालाई समर्थन गर्दै ठाकुर शेरबहादुर देउपाजीलाई हार्दिक बधाई दिन चाहन्छु र उहाँले जुन प्रस्ताव राख्नु भएको छ त्यसको समर्थनमा हामी उहाँलाई मत दिन्छौँ। पहिलो पटक संसद विघटन भएदेखि नै विरोधमा रहेका जसपाकै संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिगमनकारीले संसदमा खड्ग प्रहार गरेको बताए। प्रतिगमनकारीहरूको पटक पटकको खड्ग प्रहार पछि मूर्छित बनेको प्रतिनिधि सभा र दुई पटक मूर्छित बनाइएका हामी आज यहाँ उपस्थित हुने जुन अवसर प्राप्त गरेका छौं त्यसको निम्ति सम्मानित सर्वोच्च अदालत, यस निम्ति आवाज उठाउने आम जनसमुदाय, मिडिया जगत, नागरिक समाज र सबैमा म हाम्रो पार्टी जनता समाजवादी पार्टीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रतिनिधि सभा दोस्रो पटक पुनर्स्थापना सँगै संसदमा राजनीतिक दलहरूले एक अर्का विरुद्ध 20 बमन गरेका छन्। प्रधानमन्त्री देउवाले विश्वासको मत पाएसँगै संसदको आगामी करिब 1.5 वर्ष कार्यकाल करिब जोगिएको छ। तर राजनीतिक अस्थिरता भने हट्ने संकेत देखिएको छैन। राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल, संसदले स्थायित्व प्राप्त गर्छ एउटा निश्चित समयसम्मको लागि। 1.5 वर्षपछि त यसै पनि अब निर्वाचनमा जानुपर्ने स्थिति छ, चाहे संसदको होइन यो प्रतिनिधि सभाको निर्वाचन जानै पर्ने स्थिति छ। तर अब त्यसभित्र पनि अनेक कुराहरू हुन्छन्। कसलाई लागेको थियो कि 2/3 बहुमत हुँदाखेरि 5 वर्ष चाहिँ सरकार टिक्दैन भन्ने कसलाई लागेको थियो? सबलाई लागेको थियो टिक्छ भनेर। तर फरक भयो। अब त्यत्रो त्यो 2/3 झन्नै पुगिसकेको सरकारको त अभिगत यो भयो भने भोलि अवस्था के हुन्छ भन्नै सकिँदैन नि। 2 पटक विघटन भएको संसद, सर्वोच्च अदालतको फैसला तथा 2074 सालमा भएको प्रतिनिधि सभा निर्वाचनबाट 2/3 बहुमत नजिक पुगेको नेकपामा विग्रह आएपछि नयाँ गठबन्धन मार्फत कंग्रेस नेतृत्वमा आगामी 1.5 वर्ष सरकार सञ्चालन हुने निश्चित प्राय भएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिनिधि सभामा विश्वासको मत दिने क्रममा एमालेका 33 जना सांसदले पार्टीको निर्देशन अवज्ञा गरेपछि आन्तरिक संकट झन चुलिएको छ। पार्टीले तटस्थ समेत नबस्न व्हिप जारी गरे पनि 11 सांसद अनुपस्थित भए पनि 22 जनाले देउवाको पक्षमा मतदान गरे। देउवालाई विश्वासको मत दिने माधव नेपाल समूहका 14 र ओली समूहका 8 जना छन्। अन्य 11 जना संसद भवनमा उपस्थित भए पनि मतदानका बेला बैठक छाडेर हिँडेका थिए। ओली समूहबाट देउवालाई मत दिने प्रेम आले, धनबहादुर बुढा, कृष्ण कुमार किशन श्रेष्ठ, गोपाल बम, पार्वती बिसंखे, हीराचन्द्र केसी, बीना बुढाथोकी र समिना हुसेन छन्। आले यसअघि पनि ओली सरकारमा वन मन्त्री र बुढा संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री थिए। त्यस्तै सांसद श्रेष्ठले ओलीको विश्वासपात्रका रूपमा काम गर्दै आएका थिए। श्रेष्ठ गत वर्ष समाजवादी पार्टीका सांसद सुरेन्द्र यादवलाई जनकपुरबाट काठमाडौँ ल्याउने मध्येका एक हुन्। प्रधानमन्त्री हुने बित्तिकै देउवालाई बधाई दिन आले बुढानीखण्ड समेत पुग्नु भएको थियो। व्यापारिक पृष्ठभूमिका भएकाले आफ्नो स्वार्थका लागि उनीहरू देउवाको पक्षमा लागेको हुन सक्ने ओली पक्षका नेताहरूको आकलन छ। प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने विषयले विपक्षी दल एमालेको एकता बचाइराख्ने प्रयासमा गम्भीर संकट आएको नेताहरूले बताएका छन्। तत्कालीन एमाले र माओवादी केन्द्र भंग गर्ने सर्वोच्च अदालतको फागुन 23 को निर्णयसँगै विभिन्न राजनीतिक मुद्दामा विभाजित एमालेको एकता झन कठिन मोडमा पुगेको छ। देउवालाई विश्वासको मत दिने नेपाल समूहको कदमले पार्टी एकतालाई संकटमा पारेको ओली समूहको बुझाइ छ। नेपाल समूहले ओलीले विघटन गरेको प्रतिनिधि सभा आफूहरूकै राजनीतिक एवं कानूनी संघर्षको बलमा पुनर्स्थापित भएकाले यसको पूर्णकाल सुरक्षित गर्ने दायित्व पनि आफूहरूकै भएको तर्क गरेको छ। विश्वासको मत दिने विषयले नेपाल समूहमै विभाजन आएको छ। ओली समूहमा पनि विद्रोह भएको छ। निरन्तर प्रयासका बावजुद पनि हिजो नेपाल पक्षका 11 सांसद मतदानमा अनुपस्थित भए भने ओली समूहका 8 सांसदले देउवाको पक्षमा मतदान गरे। जनता समाजवादी पार्टी जुन मुद्दाका कारण विभाजित थियो अहिले त्यही मुद्दाले एक ठाउँमा आइपुगेको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी महन्त ठाकुर पक्षले हिजो प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएसँगै जसपाका दुवै खेमा एउटै राजनैतिक एजेण्डामा पुगेका छन्। ओली नेतृत्वको सरकारमा सहभागी भएदेखि जसपा विभाजन उन्मुख छ। उपेन्द्र यादव पक्ष पार्टीको आधिकारिकता माग गर्दै निर्वाचन आयोगमा गएपछि ठाकुर पक्षले प्रतिदाबी पेश गरेको थियो। यस विषयमा छिनोफानो गर्न निर्वाचन आयोगले इजलास गठन गरेर हिजोदेखि सुनवाई गरिरहेको छ। प्रतिनिधि सभा दोस्रो पटक विघटन हुनु अघि ठाकुर पक्षमा 20 र यादव पक्षमा 12 सांसद थिए। बहुमत सदस्यका कारण ठाकुर पक्षले वरिष्ठ नेता राजेन्द्र महतोलाई संसदीय दलको नेता बनाएको थियो। केन्द्रीय कार्यकारिणी समितिमा भने यादव पक्षको बहुमत थियो। प्रतिनिधि सभा पुनर्स्थापना पछि ठाकुर पक्षका 8 सांसद यादव पक्षमा गएका छन्। अहिले यादव पक्षमा 20 सांसद र ठाकुर पक्षमा 12 सांसद छन्। प्रमोद शाहले भन्नुभयो, हामीले प्रतिनिधि सभा विघटनका लागि ठाकुर पक्षलाई साथ दिएका थिएनौं। हाम्रो हस्ताक्षर दुरूपयोग गरेर तत्कालीन प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभा विघटनका लागि समर्थन दिएकाले गम्भीर असन्तुष्टि थियो। फेरि हाम्रो हस्ताक्षर दुरूपयोग हुन सक्ने देखेर अर्को समूहमा आएका छौं। ठाकुर पक्षले युटर्न सँगै जसपामा एकताको चर्चा समेत हुन थालेको छ। जसपा अध्यक्ष यादवले ठाकुर पक्षले लिएको बाटो गलत थियो भन्ने पुष्टि भएको बताउनुभयो। यादवले भन्नुभयो, जसपा अहिलेसम्म 2 वटा छैन, उहाँहरूले बाटो बिराउनु भएको थियो, गल्ती महसुस गरेर आउनुभयो। प्रतिनिधि सभाबाट विश्वासको मत लिएको 1 घण्टा पनि नबित्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्वीट मार्फत बधाई दिनुभएको छ। मोदीले ट्वीटमा भन्नुभएको छ, प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई र सफल कार्यकालको शुभकामना। सबै क्षेत्रमा हाम्रो अद्वितीय साझेदारी छ। यसलाई अझ बढाउनका लागि म तपाईसँग काम गर्न तथा हाम्रो गहन र जनता बीचको सम्बन्ध सुदृढ पार्न उत्सुक छु। पूर्ण तयारी बिनै हतारोमा उद्घाटन गरिएको माथिल्लो तामाकोसीको पहिलो र दोस्रो युनिटमा समस्या देखिएपछि विद्युत उत्पादन बन्द भएको छ। 456 मेगावाट क्षमताको राष्ट्रिय गौरवको यो आयोजनाको पहिलो युनिटबाट 76 मेगावाट उत्पादन शुरू गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले असार 21 मा उद्घाटन गर्नुभएको थियो। आयोजना स्रोतले भने उद्घाटन गर्दा पहिलो युनिटबाट करिब 10 मिनट जति 8 मेगावाट विद्युत उत्पादन भएको थियो। प्राविधिक समस्या देखिएपछि लगत्तै पहिलो युनिट बन्द भएको छ। आफ्नै पालामा निर्माण पूरा भएको सन्देश दिन ओलीले पूर्ण परीक्षण नै नगरी आयोजना उद्घाटन गर्नुभएको थियो। उद्घाटनको चाँजो पाँजो चाँडो मिलाउन प्रधानमन्त्री कार्यालयले आयोजना व्यवस्थापनलाई दबाब दिँदै आएको थियो। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी आदेश दिनु अघि नै ओलीले आयोजना उद्घाटन गर्ने इच्छा राखेपछि प्रधानमन्त्री कार्यालयले उद्घाटनको व्यवस्था मिलाउन ताकेता गरेको थियो।
आयोजना व्यवस्थापन स्रोतले भन्यो आफ्नै पालामा माथिल्लो तामाकोसी आयोजनाको निर्माण पूरा भएको सन्देश दिन प्रधानमन्त्रीले उद्घाटनको हतारो गर्नुभएको थियो। उद्घाटन गर्नुअघि पूर्ण परीक्षण नगर्दा अहिले प्राविधिक समस्या देखिएको हो। माथिल्लो तामाकोसीको दोस्रो युनिट पनि मंगलबारदेखि राष्ट्रिय प्रणालीमा जोडिएको थियो, तर अहिले दोस्रो युनिट पनि बन्द भएको भार प्रक्षेपण केन्द्र स्रोतले जानकारी दिएको छ। कोरोना संक्रमणको तेस्रो लहर आउन सक्ने भन्दै काठमाडौँ उपत्यकाका अस्पतालहरूले तयारी थालेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले तेस्रो लहर आउन सक्ने र बालबालिका बढ़ी जोखिममा पर्न सक्ने विज्ञहरूको आकलन अनुसार 20% शैय्या बालबालिकाको उपचारका लागि छुट्याउन देशभरका अस्पताललाई निर्देशन दिएको थियो। सो निर्देशन अनुसार बालबालिकालाई लक्षित गरी उपत्यकाका अस्पतालहरूले एनआईसीयू, पीआईसीयू, आईसीयू, भेन्टिलेटर, अक्सिजन प्लान्ट लगायतका साधन स्रोत, जनशक्ति र क्षमता विस्तारमा जोड़ दिएका छन्। सरकारले वीर अस्पतालको नयाँ भवनलाई कोभिड-19 युनिफाइड अस्पतालका रूपमा सञ्चालनमा ल्याइसकेको छ। अस्पतालका प्रमुख प्रशासकीय अधिकृत डाक्टर जागेश्वर गौतमले भन्नुभयो, आवश्यक परेको खण्डमा नयाँ भवनको 500 र पुरानो भवनको 400 गरी 900 शैय्या कोभिड युनिटका रूपमा सञ्चालन गरिनेछ। हाल 100 शैय्याको आईसीयू भेन्टिलेटर रहेकोमा आवश्यकता अनुसार 200 शैय्यासम्म पुर्याउन सकिने उहाँको भनाइ छ। दोस्रो लहरका संक्रमितको उपचारमा अब्बल साबित भएको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालले अक्सिजन प्लान्टलाई थप मजबुत बनाउँदैछ। अस्पतालका निर्देशक डाक्टर अनुप वास्तोलाले भन्नुभयो, अक्सिजन सहितको आइसोलेसन विस्तार, दक्ष जनशक्ति व्यवस्थापन र थप तालिमको तयारीमा छौं। 22 भेन्टिलेटर, 24 आईसीयू शैय्या तयारी अवस्थामा रहेकोमा 4वटासम्म आईसीयू शैय्या थप्न सकिने उहाँले बताउनुभयो। प्रति घण्टा 120 किलोमिटर गतिमा रेल गुड्ने खबरले हिजो बिहानैदेखि जयनगर जनकपुर कुर्था खण्डमा मानिसको भीड़ लाग्यो। रेलवे ट्र्याकका दुवै छेउमा लागेको भीड़ व्यवस्थित गर्न सुरक्षाकर्मीलाई हम्मे पर्यो। रेलवे ट्र्याकबाट हिँडुल रोकियो। रेलवे क्रसिङमा अटेरी गर्नेलाई भने सुरक्षाकर्मीले हप्काइरहे। भारतको इस्ट सेन्ट्रल रेलवेको डिजल लोकोमोटिभले हिजो दिउँसो 120 किलोमिटर प्रति घण्टाको गतिमा कुदाएर रेलवे ट्र्याकको गति परीक्षण गरेको छ। रेलको ट्र्याक निर्माण सकिएको 2 वर्षपछि गति परीक्षण गरिएको हो। सीमावर्ती रेलवे स्टेशन जयनगरबाट भारतीय रेलको वातानुकूलित निरीक्षण यानले धनुषाको कुर्थासम्म 35 किलोमिटर रेलवे ट्र्याकको गति जाँचेको हो। भारतको यो रेल ट्र्याकको गति जाँच्न प्रयोग गरिन्छ। इन्जिनसँगै रहेको रेलवेको एउटा कोचमा नेपाल र भारतीय रेलवेका अधिकारी, प्राविधिक र सुरक्षाकर्मी चढेका थिए। जयनगरबाट जनकपुर हुँदै कुर्थासम्म प्रति किलोमिटर 40-50 किलोमिटरको गतिमा कुदेको रेल भने कुर्थाबाट जयनगर फर्किँदा प्रति घण्टा करिब 120 किलोमिटरकै गतिमा रहेको जनकपुर रेलवेका प्रमुख इन्जिनियर विनोद ओझाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नयाँ आर्थिक वर्षको शुरूआतसँगै वित्तीय प्रणालीमा 1 खर्ब 27 अर्ब रुपियाँ अधिक तरलता लगानी योग्य रकम थुप्रिएको छ। गत आर्थिक वर्षको अन्त्यमा सरकारी खर्च बढेपछि वित्तीय प्रणालीमा 81 तरलताको अवस्था सहज भएको हो। 4 साता अघि बैंक तथा वित्तीय संस्थाले आफूसँग भएको रकम सरकारी ऋण पत्रमा लगानी गरेपछि अधिक तरलता स्वाट्टै घटेको थियो। सरकारी खर्च बढ्न थालेपछि गत असार तेस्रो सातादेखि नै वित्तीय प्रणालीमा तरलता अवस्था लयमा फर्कन थालेको थियो। सोही क्रममा गत शुक्रबारसम्म वित्तीय प्रणालीमा करिब 1.25 अर्ब रुपियाँ अधिक तरलता थुप्रिएको हो। तरलता बढ्न थालेपछि 1.5 साता यता बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकबाट स्थायी तरलता सुविधा एलएलएफ लिएका छैनन्। बैंक बीच सापटी अन्तर बैंक कारोबारको ब्याज दर पनि 0.5% भन्दा तल रहेको राष्ट्र बैंकले जनाएको छ। गत जेठ अन्तिम सातादेखि असार दोस्रो सातासम्म वित्तीय प्रणालीमा तरलता 81 घटेको थियो। त्यति बेला अन्तर बैंक कारोबारको ब्याज दर बढेर 5% हाराहारी पुगेको थियो। बैंकहरूमा पैसा नभएपछि अन्तर बैंक सापटी पाइन छाडेको थियो। झण्डै 1 दर्जन बैंक तथा वित्तीय संस्थाले कर्जा निक्षेप तथा पुँजी अनुपात सीसीडी कायम गर्न पनि राष्ट्र बैंकबाट एलएलएफ सुविधा लिनु परेको थियो। ब्रेकपछि अब बाँकी प्रसंग। ललितपुर स्थित सोपान फार्मास्युटिकल्स लिमिटेडले नाइट्रोजन ग्यासका नाममा अक्सिजन ग्यास बिक्री गरेको आरोप लागेको छ। नाइट्रोजनका नाममा अक्सिजन ग्यास पछाउँदा करिब 1 करोड रुपियाँ बराबरको आलु चिप्स र क्रन्ची ड्यामेज भएको श्री बीआईटी उद्योगले आरोप लगाएको छ। बीआईटीको एनडीएच ब्रान्ड आलु चिप्स र क्रन्ची उत्पादन ड्यामेज भएको उत्पादक कमल सिंहले बताउनु भएको छ। उहाँले भन्नुभयो, लकडाउनकै क्रममा एनडीएचले करिब 4 करोड लागतमा आलु चिप्स र क्रन्ची उत्पादन शुरू गर्यो। मार्चदेखि उत्पादन पठाउन थाल्यो, तर मार्च र अप्रिलको उत्पादनमा समस्या भएको भन्दै डिलरहरूले फिर्ता गर्न थाले। अनुसन्धान गर्दै जाँदा सोपानबाट नाइट्रोजनका नाममा अक्सिजन पठाएको देखियो। सोपानले पठाएको सिलिन्डरमा सानो अक्षरले अक्सिजन O2 लेखिएको छ। अक्सिजनकै कारण चालु
आलु चिप्स र क्रन्ची कुरकुरे ओसिएको सिंहको दाबी छ। उद्योगका अनुसार आलु चिप्स र क्रन्ची कुरकुरे बनाउन नाइट्रोजन चाहिन्छ। नाइट्रोजनले चिप्सलाई ओसिन दिँदैन। प्याकेजिङ गरिएको उत्पादन बिग्रन नदिन नाइट्रोजन प्रयोग हुन्छ। त्यही सिलसिलामा सोपानबाट नाइट्रोजन ग्यास मागिएको सिंहले बताउनुभयो। तर नाइट्रोजनका नाममा अक्सिजन उपलब्ध गराउँदा उत्पादन र सबै ड्यामेज भएको दाबी गरिएको छ। अफगानिस्तान सरकार र तालिबान पुनः शान्ति वार्तामा बस्न तयार भएको संयुक्त विज्ञप्ति जारी गरिएको छ। 2 दिन लामो वार्तापछि कतारको राजधानी दोहामा भएको भेट पश्चात पुनः वार्तामा बस्ने सहमति भएको हो। उच्च स्तरमा सहमतिका लागि तयार रहेको विद्रोही पक्षले दावी गरेको अल जजिराले उल्लेख गरेको छ। अफगानिस्तानका द्वन्द्वग्रस्त क्षेत्रमा मानवीय सहयोगका लागि सहकार्य गर्ने दुवै पक्षले जारी गरेको वक्तव्यमा प्रतिबद्धता जनाएको छ। दुवै पक्षले बाँकी प्रसंग दुवै पक्षले जारी गरेको वक्तव्यमा प्रतिबद्धता जनाइएको हो। दुवै पक्षले यस अघि नै तयार पारेको दस्तावेजमाथि हुने वार्तालाई द्रुत बनाउने सहमति भएको छ। कतारी राजधानीमा पछिल्लो 1 महिनामा पटक पटक वार्ता भएपछि कुनै सफलता हासिल हुन सकेको छैन। तालिबान लडाकुले निरन्तर आक्रमण गर्दै कैयौं अफगान भूमिमा नियन्त्रण कायम गरिरहेका छन्। हालसम्म 2/3 भूमि तालिबानले नियन्त्रणमा लिएको पुष्टि हुन सकेको छैन। अब खेल प्रसंग टोकियो ओलम्पिकमा सहभागी हुने नेपाली टोलीकी एथलेटिक्स प्रशिक्षक इन्द्रकुमारी मल्ललाई कोरोना भाइरस संक्रमण भएको छ। नेपाल ओलम्पिक कमिटिले आज विज्ञप्ति जारी गर्दै मल्ललाई कोरोना संक्रमित भएको पुष्टि गरेको हो। उनी महिला 100 मिटर दौडमा सहभागी हुने सरस्वती चौधरीकी प्रशिक्षक हुन्। टोकियो ओलम्पिकमा सहभागी हुने खेलाडी र प्रशिक्षकको काठमाडौँमा भइरहेको नियमित प्रशिक्षणका क्रममा मल्ल संक्रमित पाइएकी हुन्। टोकियो ओलम्पिकमा सहभागिताका नियम अनुसार अब प्रशिक्षक मल्लले भाग लिन पाउने छैनन्। उनको साथमा एथलेटिक्स प्रशिक्षकको भूमिकामा सन्तोष श्रेष्ठ टोकियो जाने नेपाल ओलम्पिक कमिटिले जनाएको छ। नेपालबाट टोकियो ओलम्पिकमा पौडीमा गौरीका सिंहले महिला 100 मिटर फ्री स्टाइल र एलेक्स शाहले पुरुष 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्नेछन्। कल्पना परियारले महिला 10 मिटर एयर राइफल, सोनिया भट्टले महिला 48 केजी तौल समूह तथा सरस्वती चौधरीले महिला 100 मिटर दौडमा प्रतिनिधित्व गर्दैछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्यदेखि पूर्ण बदलिरहे धेरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन सहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। सूर्योदय 5:20 भयो भने सूर्यास्त भरे साँझ 7 बजे हुनेछ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकामा अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौं। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।